दादाको पेन्टिङ धेरै नै राम्रो छ लाइक गरिदिनुहोस् शेयर पनि गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् नपत्ता है यो भिडियोलाई लास्टसम्म हेर्नु होला गाइज म चाहिँ यो विदेशमा काम गरेर आएर दुःख गरेर भिडियो बनाउने हजुरहरू कति कन्जुस हुनुभएको यसो हेर्नु न आज चाहिँ कामबाट फर्केर म सोझै गएँ एभरेस्ट सुपर मार्केट सगरमाथाको चुचुरोमा यो लन्डनको सगरमाथा जहाँ चाहिँ नेपालमा पाइने सबै खानेकुरा पाइन्छन् मलाई स्पेसल लाग्ने चाहिँ गुन्द्रुक र रायोको साग हो आज चाहिँ एभरेस्टबाट मैले विनोद चौधरीको आफ्नै भान्सामा बनेको वाइगो चाउचाउ बोकेर आएँ अनि बनाउन थालेँ साँधेको चाउचाउको हाफ कुक्ड हाफ बोइल्ड रेसिपी अब यो रेसिपीको नाम सुन्दै हजुर दङ्ग परिसक्नु भयो खाँदा कस्तो हुन्छ होला भन्ने त क्युरियोसिटी जागो नै होला हजुरलाई मैले चपिङ बोर्डमा राखेका सामानहरूलाई कचाककुचुक पारेर काटेपछि 5 मिनेटमा बन्ने अनि खाँदा चाहिँ पकाएको चाउचाउ भन्दा 100 गुणा मिठो हुने यो रेसिपी हजुरहरू जो कोहीलाई पनि मनपर्छ म 100% ग्यारेन्टीका साथ भन्न सक्छु खासै गर्ने केही पनि होइन टमाटर काँक्रा गाजर बन्दा प्याज खुर्सानी धनिया काटेर चाउचाउ हालेर अनि त्यसमा अलिकति कागती निचोरेर हाम्रो साँधेको चाउचाउको रेसिपी तयार हुन्छ अनि अघि मैले भनेको जस्तो हाफ सल्टेड हाफ बोइल हाफ फ्राइड हाफ कुक हाफ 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 रेसिपी तयार गर्नलाई चाहिँ त्यसमा भक्ल भक्ल उम्लिरहेको पानी हालिदिनु पर्छ ल हेर्नुस् गाइजहरु तयार भयो हाम्रो हाफ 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 रेसिपी यसको नाम पनि हाफ हाफ खाँदा पनि पिरो र तातोले गर्दा हाफ हाफ भइन्छ जुन खाएर म हिँडे पेन्टिङ गर्नलाई सो हेलो एन्ड व्हाट्सअप गाइज गुड आफ्टरनुन एन्ड नमस्ते घामस्तानी होला के गुड मर्निङ भन्नु हामी फेरि आज पनि पेन्टिङ गर्न हिँडेका छौं हैन त ब्रो ठीक छ हैन ठीक छ दाजु म चाहिँ खासमा कामबाट फर्केर घर आएँ स्वाट्ट खाजा खाएँ के गर्ने केटा हो भनेको पार्कतिर घुम्न जाम भन्न थाले पेन्टिङ पनि गरौँ है त भनेको हुन्छ भनेर केटाहरू जोसिएर यसरी हिँडे अगाडि उही लन्डन साउथ एरोको एसियन मुलुकबाट हामी लाग्यौं पेन्टिङ गर्न एलेक्जेन्डर पार्कतिर विशेष ब्रो आज फर्स्ट टाइम हिँड्नुभएको साह्रै क्युरियोसन हुन्छ विशेष ब्रो बोल्नु टक टक विशेष ब्रो टक अंग्रेजीमा टक ब्रो नेपालीमा नो टक फेरि विशेष ब्रोको विशेष छ कुरो र मैले चाहिँ पेन्टिङ गर्ने ठाउँ खोज्दैछु अहिले राजा वीरेन्द्रले चढेको ल्यान्ड रोभर यहाँ कहाँबाट आएछ युके हो नि त यहाँ जे पनि देख्न पाइन्छ अलिक अगाडि गएको कुन चाहिनेले भ्यालेन्टाइन गिफ्ट यहाँ छोडेर गएछ टेडी बियर हो कि भनेको टेडी एलिफेन्ट रहेछ एनीवेज यो चरा भन्दा धेरै हवाईजहाज उडेको देख्न पाइने लन्डनको आकाश हेर्दै हामी एलेक्जेन्डर पार्क पुग्यौं हामी घुम्दै गर्दै पार्कमा आइपुग्यौं युकेको पार्क यस्तै हुन् रत्नपार्क जस्तै यहाँ पनि जोडीहरू यस्तो च्याप्पिएर बसेको देख्न पाइन्छ तर एउटा विडम्बना यहाँ त्यसरी नै रत्नपार्कमै जस्तो खिचेर युट्युब च्यानल चलाउन युट्युबर बन्न पाइन्न यस्तो हिलोमा कचक कचक गर्दै हिँड्नु परेछ अनि एकैछिन मैले गर्न थालेँ लोकेसन हन्टिङ कहाँ बसेर के चाहिँ बनाउने होला त भनेर धेरै बेर सोच्न पर्छ क्या यो पेन्टिङ यही मौकामा यति राम्रो पार्क पनि एक्सप्लोर गर्न पाइने हामी यता त्यता डुल्न थाल्यौं समर लाग्दैछ त्यही भएर युके चाहिँ समरमा एकदमै राम्रो हुन्छ नेपाल जति राम्रो त होइन त्यही पनि र यदि हजुरहरू ह्यारो वरिपरि हुनुहुन्छ भने एलेक्जेन्डर पार्क भनेको मर्निङ वाक इभिनिङ वाक र बच्चा बच्चीलाई लिएर जानलाई बबालै ठाउँ लाग्यो मलाई अनि यदि हजुरहरूले कुकुर गोठालो भएर काम गर्नुहुन्छ भने पनि यो ठाउँ एकदम बबालै छ है गाइजहरु यतिकैमा मेरो भेट भयो छिमेकीसँग So I just met one brother from Asia. Where are you from, brother? इंडिया गुजरात अहमदाबाद you're से from Gujarat? यस अहमदाबाद से Okay. आपका नाम? निसर्ग पटेल Nishar Patel. यस सर When have you been to UK? How long it's been? one year 1 year. 1 year finish yes Okay. And how are you feeling? yes good atmosphere and Where do you work? in warehouse Warehouse. yeah, warehouse Oh, so you are earning too much. yeah too much earning So it's good. yeah good So would you like to invite your other friends who are yeah anybody like, who is interested come in जो UK जो देश में गली के गुंडे बन के घूम रहे हैं हाँ। उनको बुलाना चाह रहे देश में गली के गुंडे बन के घूम रहे हैं उनको बुलाना चाह राजा जी हाँ आ जाओ सब लोग आ जाओ सब लोग आ जाओ प्रगति करो हाँ हाँ पैसा कमाओ मेहनत करो हाँ। बहुत पैसा यूके में महीने का कितना कमा रहे हो जितना आप ओवर टाइम करोगे ज्यादा तो भी हाँ। पैसा ज्यादा कमाने को मिलता है हाँ मिनिमम सैलरी 2000 पाउंड हो जाता है है मिनिमम हाँ 2000 पाउंड हाथ मिलाओ यार गुड गुड ओके थैंक यू सो मच हाँ शुक्रिया सो फाइनली वी डिसाइडेड टु पेन्ट दिस सिनेरियो जुन चाहिँ एकदम सटिक छ हैन त एकदम क्लिन एन्ड क्लियर के सटिक टक्क एकैछिनमा बन्ने जस्तो पनि लाग्यो मलाई चाहिँ र प्लस हामीसँग समय छैन स्पेसल्ली भोलि बिहान फेरि काममा जानु छ र घाम डुब्न लागिसक्यो हैन त युकेमा छिट्टो रात पर्छ अझै पनि सो लेट्स डु ल केटा हो यही बनाम ओके हो र मैले ढिला नगरिकन थालेँ पेन्टिङ गर्नको लागि ठाउँको ठाउँ कविता लेख्नेलाई आँसु कवि भने जस्तै ठाउँको ठाउँ पेन्टिङ गर्नेलाई आँसु चित्रकार भन्छन् कि भन्दैनन् होला पेन्सिल ल्याउनु बिर्सेछु सो पेनले गर्दैछु सो अलिअलि त बिग्रिहाल्छ पेनले गर्दा
चित्रकार भनेर फुर्ती छाट्ने तर पेन्सिल ल्याउन बिर्सिने कहिलेकाहीँ आफैलाई देख्दा मूर्ख फिल हुन्छ क्या। हुन पनि यो युके को गधा जिन्दगीमा के सम्झेर साध्य लाग्छ। खैर छाड्दिउँ यस्ता कुरा। यो भिडियोलाई लास्टसम्म हेरेर कमेन्ट गर्न अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ सम्झिनु होला हजुरहरूले। बाँकी जति जे सम्झे पनि त्यस्तै हो। दुईचोटि ब्रस घुमाउँदा रात पर्न लागिसक्यो। पेन्टिङ पनि लगभग सकियो गाइजहरू। ठकठाक कम्पनी पानी छम्कनी। मलाई त मन पर्यो, हजुरहरूलाई मन पर्न के गर्नु। फाइनली हाम्रो पेन्टिङ सकियो र आज चाहिँ मैले पेन्टिङ कस्तो भयो भनेर अरू कसैलाई सोधिनँ, केटाहरूलाई सोध्छु। ल केटा बनाऊ ल। सुमन ब्रो कस्तो भयो पेन्टिङ? हेर्दाखेरि ठिकै छ, अरू चाहिँ हाम्रो आर्टिस्टले हेर्छ कि ल भन्नु त। ठिक छ, वाल छ तर थोरै त्यहाँनिर फिनिसिङ कमी भएछ कि ए कतापट्टि यो लेफ्ट साइडमा ल त्यसो भए टचअप गर्छु नि त। ल गर्छु नि त है। होइन होइन केटाहरूलाई घर जान हतार भए थाहा मलाई हेर्न नआउनु भएको आजको पेन्टिङ भन्ने। एनिवेज गाइज थ्याङ्क यू सो मच। हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। हजुरहरूले नगरे कसले गर्ने सपोर्ट होइन त। हुन त हाम्रै केटाहरूले गरेको छैन होला, सब्सक्राइब गर्नु भएको। हजुरले गर्नुभएको। ल केटाहरूले झन्न गरेका रहेछन्। युके मात्रै होइन विश्वका विभिन्न कुनामा गएर पेन्टिङ गर्ने इच्छा छ मेरो। त्यसका लागि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भिडियो कुन चाहिँ देशबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि भनिदिनु भयो भने चाहिँ म साह्रै प्रफुल्ल हुन्छु गाइजहरू। पिकासो पछिको हाम्रो आदि ब्रो हुनुहुन्छ पेन्टिङमा, उहाँको चाहिँ साइन छ यसमा। अनि उहाँ चाहिँ म पछिको गफाडी हो है साथीहरू।